हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो संसारमा। र आज पनि म एउटा नयाँ टपिकको साथमा हजुर सामु उपस्थित भइरहेको छु। जस्तै कि साथीहरु देख्न सक्नुहुन्छ, हामीले चाहिँ अहिले विभिन्न सोशल मिडियाहरु युज गर्छौं। सोशल मिडियामा चाहिँ हामीले विभिन्न इन्स्टाग्राम, फेसबुक लगायत सम्पूर्ण इमो बेटा लगायत व्हाट्सएप पनि युज गर्छौं। सो साथीहरु मैले चाहिँ व्हाट्सएपको बारेमा छोटो आज जानकारी लिएर आएको छु। एकदमै इम्पोर्टेन्ट रहेको छ यो हजुरको लागि। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र साथीहरु मैले चाहिँ सम्पूर्ण कुराहरु यो भिडियोमा नै भन्नेछु। सिम्पली हजुरले चाहिँ यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। यस्तै फरक भिडियोहरु हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरुको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नु होला। साथीहरु जस्तै कि देख्न सक्नुहुन्छ, हजुरले चाहिँ विभिन्न व्हाट्सएपमा विभिन्न सेटिङहरु देख्न सक्नुहुन्छ। चाहिँ लाग्यो होला सिम्पली हामीले चाहिँ त्यो सेटिङबाट के नै गर्न सकिन्छ र त्यस्तो भन्ने लाग्न सक्छ। सो त्यसको बारेमा चाहिँ मैले यस्तो अब ट्रिक हजुरलाई शेयर गर्न गइरहेको छु। हजुरहरुले यो भिडियो हेरेपछि सम्पूर्ण कुराहरु बुझ्नु हुनेछ त्यहाँबाट। र साथीहरु जस्तै कि व्हाट्सएपको 4 वटा सिक्रेट ट्रिकहरु मैले चाहिँ हजुरलाई शेयर गर्न गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, विनम्र अनुरोध गर्न चाहे फेरि पनि। र यदि मेरो इन्स्टाग्राममा गएर हजुरले फलो गर्नुभएको छैन भने सिम्पली डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, इन्स्टाग्राममा गएर मलाई फलो गर्नु होला। र हजुरले केही पनि कुरा भिडियोमा बुझ्नु भएन भने चाहिँ सिम्पली मलाई चाहिँ इन्स्टाग्राममा गएर हजुरले मेसेज गर्न सक्नुहुनेछ। र त्यसको साथै साथीहरु हजुरले फेसबुकमा पनि विभिन्न नयाँ अपडेटहरु पाउन सक्नुहुनेछ। फेसबुकको पेजको पनि मैले लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको छु। सिम्पली हजुर त्यहाँ गएर फेसबुक पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला र सिम्पली त्यहाँ पनि हजुरले नयाँ अपडेटहरु पाउन सक्नुहुनेछ। यो अब चाहिँ ढिला नगरी हामी व्हाट्सएपको ट्रिकतिर नै जाउँ। गर्न चाहे भने सिम्पली हजुरले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरु सामु यस्तै भिडियोहरु ल्याउनको लागि एकदमै टाइम लाग्छ, एकदमै मेहनत गर्नुपर्छ, मैले त्यो पनि बुझिदिनु होला भन्न चाहन्छु। र साथीहरु अब चाहिँ ढिला नगरी हामी व्हाट्सएपतिर लागौं। र सिम्पली हजुरले आफ्नो सोशल मिडियामध्ये व्हाट्सएप देख्न सक्नुहुन्छ। व्हाट्सएपलाई क्लिक गर्नु होला। म चाहिँ व्हाट्सएपलाई ओपन गर्न गएँ। सिम्पली व्हाट्सएप देख्न सक्नुहुन्छ। र यदि हजुरले डाउनलोड गर्नु भएको छैन भने सिम्पली डाउनलोड गरेर यसलाई चलाउन सक्नुहुन्छ। तर युज नगर्ने कमै हुनुहुन्छ भन्न चाहन्छु, किनकि धेरै जसोले यो युज गर्नुहुन्छ व्हाट्सएप चाहिँ। र साथीहरु हजुरले व्हाट्सएपमा गएपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली हजुर चाहिँ अब यो ट्रिपल डट लाइनमा देख्न सक्नुहुन्छ। हजुर सिम्पली यहाँ चाहिँ डट लाइनमा जानु होला र त्यहाँ क्लिक गरेपछि हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु। हजुरले चाहिँ सिम्पली यसको चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। र सेटिङमा गएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ च्याट भन्ने अप्सन। हजुरलाई लाग्ला यो भित्र के नै होला र सो हजुरहरु गएर हेरेपछि बल्ल थाहा हुनेछ हजुरहरुलाई के छ भन्ने यसमा। र सिम्पली साथीहरु हामी चाहिँ च्याट भन्ने अप्सनमा क्लिक गरौँ। र च्याट भन्ने अप्सनमा क्लिक गरेपछि सिम्पली तल जानुस्। हजुर सिम्पली तल गएपछि देख्न सक्नुहुन्छ विभिन्नहरु देख्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँ च्याट हिस्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली च्याट हिस्ट्रीमा क्लिक गर्नु होला। र च्याट हिस्ट्रीमा क्लिक गरेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस आउँछ। सिम्पली देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु जस्तै कि एक्सपोर्ट च्याट, एर्चिभ अल च्याट्स, क्लियर अल च्याट्स र डिलिट अल च्याट्स। हजुरले सिम्पली यहाँबाट चाहिँ विभिन्न गर्न सक्नुहुनेछ। हजुरले अब आफ्नो च्याटहरु विभिन्न कन्भर्सेसनहरु यहाँबाट डिलिट पनि गर्न सक्नुहुनेछ एकैचोटी हजुरहरुले। र साथीहरु अर्को चाहिँ के रहेको छ भने हजुरलाई एकदम इम्पोर्टेन्ट ट्रिक चाहिँ के रहेको छ भने सिम्पली यहाँ चाहिँ एर्चिभ अल च्याट्स भन्ने देख्न सक्नुहुन्छ। सिम्पली हजुरले चाहिँ यसमा क्लिक गर्नु होला। र क्लिक गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। हजुरले सिम्पली यसलाई चाहिँ ओके गरिदिनु होला। र ओके गरेपछि हजुर सिम्पली ब्याक जानु होला। अझै ब्याक जानु होला। र ब्याक गएपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको 29 वटा च्याटहरु चाहिँ देख्न सक्नुहुन्छ। हजुरको अघि चाहिँ कस्तो थियो, अघि चाहिँ हाम्रो चाहिँ विभिन्न यहाँ च्याटहरु देखिरहेको थियो। च्याटहरु हामीले कोसँग कन्भर्सेसन गरेका थियौं त्यो सम्पूर्ण कुराहरु हामीले यहाँ देखेको थियौं। र अहिले देख्न सक्नुहुन्छ हजुरले एर्चिभमा चाहिँ 29 रहेको छ र हामीले यो बारमा चाहिँ केही पनि देखिएको छैन। सो साथीहरु यसले चाहिँ के फाइदा हुन्छ भने यदि हजुरले कुनै साथीहरुलाई मोबाइल दिनुभयो भने उ साथीले अब सजिलै व्हाट्सएपमा गएर कुनै पनि व्हाट्सएपको मेसेजको नोटिफिकेसन आयो भने उसले चाहिँ सजिलै गएर हजुरको मेसेजहरु हेर्न सक्छ। र त्यस्तो बेलामा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त सिम्पली यसरी राखिदिनु भयो भने चाहिँ उस हजुरको साथीले यो सेटिङलाई यो चाहेर पनि हजुरको कन्भर्सेसनहरु हेर्न सक्दैन। सो साथीहरु अब हामीले चाहिँ यसलाई डिसेबल गर्नको लागि हजुर सिम्पली पुनः फेरि सेटिङमै जानुपर्ने हुन्छ। र सेटिङमा गएपछि हजुरले देख्न सक्नुहुन्छ च्याट भन्ने अप्सन। च्याटमा क्लिक गर्नु होला। र च्याटमा क्लिक गरेपछि हजुर च्याट हिस्ट्रीमा क्लिक गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ हजुरले एर्चिभ अल च्याट्स भन्ने अप्सनमा क्लिक गर्नु भएको थियो भने अहिले चाहिँ अन एर्चिभ अल च्याट्स भन्ने अप्सन रहेको छ। हजुरले सिम्पली त्यसमा क्लिक गरिदिनु होला। र त्यसमा क्लिक गरेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ। हजुरले यसलाई सिम्पली ओके गरिदिनु पर्ने हुन्छ।
र साथीहरू यो थियो एउटा ट्रिक चाहिँ। अब हामी चाहिँ अर्को ट्रिकतर्फ लागौँ। सिम्पली साथीहरू त्यो थियो फर्स्ट ट्रिक र म अर्को ट्रिक पनि हजुरलाई सेयर गर्न गइरहेको छु। सो हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न यहाँ सर्वप्रथम अब हामी ढिला नगरिकन आफ्नो सेटिङमा जाउँ। सेटिङमा ट्रिपल डटमा क्लिक गर्नु होला। ट्रिपल डटमा क्लिक गरेपछि हजुर सिम्पली सेटिङमा भन्ने अप्सन छ, यहाँ जान सक्नुहुनेछ र सिम्पली यहाँ गएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ डाटा एन्ड स्टोरेज युजेज भन्ने अप्सन। सिम्पली यहाँबाट के हुन्छ भने साथीहरू तल गएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ लो डाटा युजेज भन्ने अप्सन। यसमा चाहिँ के हुन्छ भने साथीहरू जस्तै कि हामीले अब कुनै पनि नेट चलाउँदाखेरि कनेक्सनहरू पुर हुनसक्छ, अलिकति त्यस्तो अलिकति कनेक्सन हुन्छ नि, अलिकति नेटले काम नगर्ने, त्यसको अनि त्यो अडियो क्वालिटी अलिकति भोइसहरू राम्रो नसुनिने, भिडियोहरू अब भिडियो कल गरेका छौँ भने हामीले त्यो चाहिँ एचडीमा नहुने हो, त्यो सम्पूर्णको सल्भ चाहिँ एकदमै यसबाट गर्न सकिन्छ साथीहरू। मलाई चाहिँ एकदमै यो चाहिँ एकदमै इम्पोर्टेन्ट र राम्रो पनि लाग्यो यो सेटिङ। सो हजुरहरूलाई त्यसैले जानकारी गराउन चाहेँ। र सिम्पली साथीहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ लो डाटा युजेज। हजुरले सिम्पली अब जस्तै हजुरको मोबाइल डाटा लो खालको भयो भने हजुरले मजाले कल गर्न सक्नुहुनेछ। यो सेटिङ हजुरले यदि यो सेटिङलाई अन गरेर राख्नुभयो भने सो हजुरलाई सजेसन गर्छु यो अन गरेर राख्नु होला, हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। किनकि हामीले चाहिँ अब कुनै सिचुएसनमा त्यस्तो पनि अवस्था हुनसक्छ, हामीले चाहिँ त्यो अवस्थामा इजिली अब जस्तो नेटवर्क भयो भने हामीले चाहिँ त्यहाँबाट आनन्दले कलहरू मजाले रिसिभ गर्न सक्छौँ, बुझ्न सक्छौँ सम्पूर्ण कुराहरू एचडीमा, र भिडियो कलहरू पनि हामीले एचडीमा नै हेर्न सक्छौँ। र साथीहरू सिम्पली यसलाई चाहिँ मैले इनेबल गर्न चाहेँ, हजुरले नि इनेबल गरिदिनु होला। र इनेबल गरेपछि अब हामी जाउँ ब्याक, र ब्याक गएपछि सिम्पली अर्को रहेको छ हजुरलाई तेस्रो इम्पोर्टेन्ट सेटिङ, त्यसको बारेमा नि म जानकारी गराउन चाहिरहेको छु। सिम्पली तेस्रो सेटिङ पनि हेरेर जानु होला। अब चाहिँ भन्न चाहन्छु हजुरले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फेरि पनि विनम्र अनुरोध गर्न चाहेँ। र यदि हजुरले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सिम्पली सब्सक्राइब गरिदिनु होला, किनकि हामीले यस्तै टपिकहरू लिएर आउँछौँ। एकदमै मेहनत गर्नुपर्छ यिनीहरू टपिकहरू लिएर आउनको लागि, हजुरहरूले बुझ्नुहुन्छ, थाहा छ। र सिम्पली हजुर चाहिँ ट्रिपल डटमा क्लिक गर्नु होला। फेरि ट्रिपल डटमा क्लिक गरेपछि हजुरले देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन, र सेटिङ भन्ने अप्सनमा गएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइलको यतापट्टि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो स्क्वायरवाला, हजुरले सिम्पली स्क्वायरमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले यहाँ क्युआर कोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली हजुरले क्युआर कोड के हुन्छ भने साथीहरू यदि हजुरले यो सेयर गर्नुभयो भने हाम्रो साथी चाहिँ इजिली मेरो उसमा चाहिँ मेरो प्रोफाइलमा मजाले कनेक्ट हुनसक्छ, मेरो ग्रुपमा मजाले कनेक्ट हुनसक्छ। यदि अब हामी सिम्पली पहिला चाहिँ जोइन हुनको लागि हामी व्हाट्सएपमा जोइन हुनको लागि के गर्नु पर्थ्यो भने साथीहरू जस्तै कि मेरो व्हाट्सएप नम्बर थियो, मैले त्यो नम्बर साथीलाई दिएर साथीले चाहिँ मेरो नम्बर सेभ गरेर अनि व्हाट्सएपमा जोइन गर्नुपर्ने हुन्थ्यो। तर अहिले के हुन्छ भने साथीहरू हामीले चाहिँ यो देख्न सक्नुहुन्छ क्युआर कोड, हामीले यसको माध्यमबाट इजिली जस्तै मानिलिउँ मैले चाहिँ यो कोड साथीलाई सेयर गर्न चाहेँ भने सिम्पली म चाहिँ सेयर अप्सनमा जान्छु र सेयर गर्छु। मेरो जुन साथीलाई पनि सेयर गर्नु छ मैले सोसल मिडियाहरूमा सेयर गर्न सक्छु। र सेयर गरेपछि साथीले के गर्छ भने सिम्पली हजुरले चाहिँ यो अब मेरो साथीले मानिलियो यो क्युआर कोडलाई उसले चाहिँ एउटा मोबाइलबाट स्क्यान गर्यो भने इजिली मेरो प्रोफाइलमा ऊ चाहिँ कनेक्ट हुनसक्छ। सो साथीहरू यही थियो एकदमै राम्रो फिचर। सो यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो पनि। र स्क्यान कोड देख्न सक्नुहुन्छ, स्क्यान कोडमा चाहिँ हजुरको साथीले सिम्पली देख्न सक्नुहुन्छ जस्तै मैले उसलाई क्युआर कोड पठाएको छु भने उसले त्यो क्युआर कोड स्क्यान गर्यो भने उसले यहाँबाट इजिली मेरो उस प्रोफाइलमा चाहिँ ऊ मजाले कनेक्ट हुनसक्छ। सो साथीहरू एकदमै राम्रो लाग्यो, हजुरले आफै पनि गएर यो चेकआउट गर्नु होला। र साथीहरू अब सिम्पली हामी चाहिँ ब्याक जाउँ। साथीहरू यही थियो छोटो जानकारी आजको भिडियोमा। यो हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया जे जति पनि छ मनमा हजुरको कुराहरू के छ हजुरले सम्पूर्ण कुराहरू चाहिँ मेरो यो भिडियोको मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि अझै पनि च्यानलमै नयाँ हुनुहुन्छ र यदि यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सिम्पली लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनकि हामीले चाहिँ आगामी दिनहरूमा पनि यस्तै रिलेटेड टपिकहरू लिएर आउनेछौँ। र साथीहरू यदि हजुर इन्स्टाग्राममा अझै पनि जोडिनु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, हजुर त्यहाँ गएर जोडिन सक्नुहुनेछ। र फेसबुक पेजको पनि मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, हजुर चाहिँ त्यहाँ गएर पनि जोडिन सक्नुहुन्छ, विभिन्न अपडेटहरू पाउन सक्नुहुनेछ त्यहाँ गएर। र सो साथीहरू अब चाहिँ आगामी दिनहरूमा पनि यस्तै रिलेटेड टपिकहरू मैले लिएर आउने नै छु, बाचा गर्छु हजुरहरूलाई। र साथीहरू यति भन्दै म चाहिँ अब ओजेल पर्न चाहन्छु हजुरहरू सम्पूर्ण साथीहरूप्रति। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, साथीहरू विभिन्न अरू साथीहरू माझ पनि पुऱ्याइदिनु होला यो भिडियोलाई भन्न चाहन्छु। र यस्तै इन्ट्रेस्टेड भिडियोहरू चाहिँ मैले आगामी दिनहरू पनि लिएर आउनेछु। हस्त साथीहरू भिडियो हेर्दै गर्नु होला। धन्यवाद। जय नेपाल।